Radio Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namabuddha Secondary Boarding School, Dulikhel 12, Sangkhu, Ite. नमस्कार। रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु म सुदीप। खबर सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज 2565औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइदै बुद्ध जयन्तीलाई राष्ट्रको प्राचीन सभ्यता र समृद्ध इतिहासबाट प्रेरणाको रूपमा लिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न कांग्रेस पदाधिकारी बैठक बस्दै स्पष्टीकरणको जवाफ 3 दिनभित्र बुझाउन जसपा अध्यक्ष यादवलाई ठाकुरको पत्र। अमेरिकी राष्ट्रपति बाइडेन र पुटिन बीच पहिलो पटक भेटवार्ता हुँदै उठेका सबै मुद्दामा बहस हुने र मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली इराक प्रस्थान। Hotel CO International Private Limited near Pashupatinath Temple, Kausala 9, Kathmandu. Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited near Pashupatinath Temple, Kausala 9, Kathmandu. Telephone 0144905555. Email hotelcointl@gmail.com. अब खबर विस्तारमा। भगवान विष्णुको नवौं अवतारका रूपमा जन्म लिएका सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप आज 2565औं बुद्ध जयन्ती देशभर मनाइदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती पर्व मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्ध प्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकन काल जही सन्देशका वाहक भगवान गौतम बुद्धको 2565औं जयन्ती शान्तिको कामना गर्दै आज देशभर मनाउन लागि हो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आज बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति भण्डारीले गौतम बुद्धको जन्मभूमि नेपाल हुनु हामी सबैका लागि गौरवको विषय भएको बताएकी छिन्। उनले बुद्ध जयन्तीलाई आफ्नो राष्ट्रको प्राचीन सभ्यता र समृद्ध इतिहासबाट प्रेरणा लिँदै प्रगतिको बाटोमा अग्रसर रहन प्रण गर्ने अवसरका रूपमा लिनुपर्नेमा जोड़ दिएका छन्। यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध जन्मस्थलबारे कतिपय देशका पाठ्यक्रममा भएका त्रुटि सच्याउन आग्रह गरेका छन्। 2565औं बुद्ध जयन्तीको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको प्रमाणित तथ्य भए पनि अझै कतिपय देशका पाठ्यक्रममा यसबारे गलत जानकारी रहेको भए सच्याउन आग्रह गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरातनवादी विचार र चेतनाका विरूद्ध गौतम बुद्धले गरेको विद्रोह जसरी प्रतिगमनकारी सोच, चिन्तन र प्रविधिका विरूद्ध संघर्षमा उत्रन आह्वान गरेका छन्। गौतम बुद्धको 2565औं जन्म जयन्तीका अवसरमा सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यस्तो आह्वान गरेका हुन्।
नेपाली कांग्रेसको पदाधिकारी बैठक अहिले बस्दैछ। पार्टी सभापति शेरबहादुर देउवाले अहिले 9 बजे बस्ने गरी पदाधिकारी बैठक बोलाएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। देउवा निवास बुढा नीलकण्ठमा बस्ने बैठकमा प्रतिनिधि सभा विघटन, पछिल्लो राजनीतिक घटनाक्रम लगायत विषयमा छलफल हुने मुख्य सचिव पौडेलले बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्न र कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै विपक्षी गठबन्धनले सोमबार सर्वोच्चमा रिट हालेको छ। बैठकमा 14औं महाधिवेशन तयारी लगायत विषयमा पनि छलफल हुने उनले बताएका छन्। जनता समाजवादी पार्टी जसपा भित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम समर्थन गर्ने र विरोध गर्ने दुई धारको विवाद उत्कर्षमा पुगेको हो। संविधानको धारा 76 को उपधारा 3 अनुसार नयाँ सरकार गठनका लागि अध्यक्ष महन्त ठाकुर समूहले तटस्थ बसेर नै प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सघाउ पुर्याएको थियो। त्यस लगत्तै जसपा भित्र एक समूहले अर्को समूहलाई कारबाहीको श्रृंखला शुरू भएको छ। विवाद बढ्दै जाँदा अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीको अनुशासनको कारबाहीको व्यवस्था अनुसार स्पष्टीकरण सोधेका छन्। अध्यक्ष ठाकुरले पार्टीको निर्णय विपरीत काम गर्दै हिँडेको भन्दै यादवलाई स्पष्टीकरण सोधेका हुन्। 7 बुँदे स्पष्टीकरणमा लुम्बिनी प्रदेशका 4 जना प्रदेशसभा सदस्यलाई निष्कासन गर्नुको कारण विपक्षी कांग्रेस र माओवादीसँग मिलेर सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै रिट दायर गर्न जानुको कारण लगायत विषयमा प्रश्न सोधेको छ। पार्टीको विधानको दफा 49 अनुसार अनुशासनको कारबाही सम्बन्धी व्यवस्था अनुसार सोधिएको स्पष्टीकरणको जवाब 3 दिनभित्र पार्टी कार्यालयमा पठाउन समेत अध्यक्ष ठाकुरले आग्रह गरेका छन्। काठमाडौँ उपत्यकामा पर्सि शुक्रबारदेखि 20 गतेसम्म खाद्यान्न पसल समेत बन्द हुने भएका छन्। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा 20 गते राति 12 बजेसम्म निषेधाज्ञा लम्ब्याउँदै प्रमुख जिल्ला अधिकारीहरूले बैठकले पर्सिदेखि 1 हप्ता खाद्यान्न पसल समेत बन्द गर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यकामा पछिल्लो पटक थपिएको निषेधाज्ञा भोलि सकिँदैछ। कोरोना संक्रमणको जोखिम बढेको निष्कर्षका साथ काठमाडौँ उपत्यकामा थप कडाइका साथ जारी गरेको आदेश पर्सिदेखि लागू हुने प्रशासनले जनाएको छ। पर्सिदेखि 1 हप्ता खाद्यान्नका पसल समेत बन्द हुने भएकाले आज र भोलि नै खाद्यान्नको जोहो गर्न आग्रह गरेको छ। 1 हप्ताका लागि खाद्यान्न, किराना पसल र डिपार्टमेन्टल स्टोर समेत बन्द हुनेछन्। तरकारी, फलफूल, मासु, डेरी, खानेपानी र ग्यास पसल भने बिहान 9 बजेसम्म खोल्न पाइनेछ। यसअघि जारी गरिएका गाडीका पास खारेज गरिएको छ भने विकास निर्माणसँग सम्बन्धित गाडी सञ्चालनमा पनि रोक लगाएको छ। त्यस्तै बिहान बेलुकाको घुमघाम, मर्निङ र इभिनिङ वाकमा समेत रोक लगाइएको छ। ऋण तिर्ने भाका नागेका वा समय नपुगेका ऋणीलाई राहत मिलेको छ। नेपाल राष्ट्र बैंकले कोरोना महामारीका कारण समस्यामा परेका ऋणीलाई कुनै पनि प्रकारको थप शुल्क जरिवाना नलिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निषेधाज्ञा अवधिभर र निषेधाज्ञा सकिएको 7 दिनसम्म कर्जा असुलीमा ग्राहकलाई कुनै पनि प्रकारको पेनाल्टी वा अतिरिक्त शुल्क नलिन पनि निर्देशन दिएको छ। ऋणीलाई कुनै पनि कर्जामा जरिवाना लगाउन नपाउने, लिलामीको सूचना निकाल्न नपाउने व्यवस्था केन्द्रीय बैंकले गरेको छ। लघु वित्त कम्पनीलाई निषेधाज्ञा सकिएको 7 दिनसम्म कर्जा असुलीमा ग्राहकलाई कुनै पनि प्रकारको पेनाल्टी वा अतिरिक्त शुल्क नलिन निर्देशन दिएको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न साबुन पानीले नियमित हात धुने गरौं। एकैछिन हात धुने विश्राम। होटल दीपश्री प्राइवेट लिमिटेड, सिनामंगल लाइन, काठमाडौँ. Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 014587 739 014572 2435. Mobile 9851072562 9849469968. Email info@hoteldeepsri.com.np. Website www.hoteldeepsri.com.np.
गुणस्तरीय शिक्षाको लागि तपाईको सेवामा समर्पित गरिमा होस्टल एन्ड एजुकेशनल ट्रेनिङ सेन्टर। यहाँ विद्यालय तहका सबै कक्षाहरूको लागि सबै विषयको ट्युसन कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। साथै मन्टेसरी तालिम समेत सञ्चालन भइरहेको छ। हाम्रा विशेषताहरू: न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरिने, कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूका लागि अनुभवी र दक्ष शिक्षक शिक्षिकाहरूद्वारा विशेष तयारी कक्षाहरू सञ्चालन हुने, एसईई परीक्षाको लागि विशेष तयारी कक्षाहरू सञ्चालन गरिने, आफूले चाहेको विषयको मात्र पनि कक्षा लिन सकिने, होस्टलमा बस्न चाहने स्कुल तथा कलेज तहका सम्पूर्ण विद्यार्थीहरूको लागि थप सुविधा सहित सफा, शान्त, सुरक्षित र रमणीय वातावरणमा सञ्चालित बनेपाको एकमात्र ओपन होस्टलको सुविधा, समय तालिका अनुसार कोचिङ कक्षाको व्यवस्था, चिसो तथा तातो पानीको साथै निशुल्क लन्ड्री र हाउसकिपिङको सुविधा, शिक्षण सिकाइको लागि मल्टिमिडियाको व्यवस्था, मनोरञ्जन र खेलकुद सामग्रीको व्यवस्था। गरिमा होस्टल एन्ड एजुकेशनल ट्रेनिङ सेन्टर, बनेपा 10 पुल बजार। सम्पर्क नम्बर 9841 85 20 23, 9861 90 20 85 र 9860 04 05 72। विश्रामपछि अब बाँकी खबरहरू। गैर आवासीय नेपाली संघ एनआरएनले अन्तर्राष्ट्रिय उडान सुचारू गर्न नेपाल सरकारसँग माग गरेको छ। नियमित अन्तर्राष्ट्रिय उडान स्थगन हुँदा खाडीसहित मध्यपूर्वका देशमा करार अवधि सकिएका हजारौं नेपाली कामदार अल्पत्र परेको र अत्यावश्यक कामका लागि नेपाल आउनुपर्ने गैर आवासीय नेपाली समस्यामा परेको भन्दै संघले अविलम्ब अन्तर्राष्ट्रिय उडान शुरू गर्न माग गरेको हो। पछिल्लो समय नेपालबाट भारतीय सहित विदेशीले अन्तर्राष्ट्रिय यात्राका लागि नेपालबाट सुविधा पाए पनि नेपालीले भने उडानको सहज व्यवस्था नपाएको भन्दै संघले विज्ञप्ति मार्फत नेपाली नागरिकलाई पहिलो प्राथमिकतामा राखी उडान सुचारू गर्न आग्रह गरेको छ। नेपालमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमणको महामारी फैलिएपछि सरकारले गत वैशाख 23 गते मध्यरातीदेखि अन्तर्राष्ट्रिय उडान रोकेको छ। नेपालमा बंगालको खाड़ीमा विकसित यास नामक चक्रवातको आंशिक प्रभाव परेको छ। चक्रवातको असर परेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। हिजो बेलुकादेखि नै देशका धेरै ठाउँमा पानी परिरहेको छ। गण्डकी, कर्णाली र बागमती प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 को केही ठाउँमा पनि आज ठूलो पानी पर्ने अनुमान गरिएको छ। यस्तै हिमाली तथा उच्च पहाड़ी क्षेत्रमा हिमपात र वर्षासँगै उच्च वेगको हावाहुरी समेत चल्ने सम्भावना रहेको, केही दिनसम्मका लागि पर्वतारोहण नगर्न र नगराउन मौसमविदको सुझाव रहेको छ। भोलि पनि देशका धेरै ठाउँको मौसम यस्तै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। खबरमा अब विदेशको प्रसंग। जो बाइडेन अमेरिकी राष्ट्रपति भएपछि पछिल्लो पटक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने भएका छन्। दुई नेताबीच 16 जुनमा स्विजरल्याण्डको जेनेभाका भेटवार्ता हुन लागेको व्हाइट हाउसले पुष्टि गरेको छ। बाइडेन र पुटिनले कैयौं पटक एकअर्काको व्यक्तिगत टिप्पणी गर्नु तथा अमेरिका र रूस बीचको सम्बन्ध राम्रो नभइरहेको अवस्थामा एकअर्का बीचको भेटलाई विश्व समुदायले चासोका साथ हेरेको छ। अमेरिकी राष्ट्रपति बाइडेनले अमेरिकाको एबीसीसँगको कुराकानीमा 2020मा पुटिनले अमेरिकी चुनावमा गरेको धाँधलीको मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका थिए। यसको जवाफ दिँदै रसियन टेलिभिजनसँगको कुराकानीमा पुटिनले आफू बाइडेनसँग लाइभ कार्यक्रममै बहस गर्न तयार रहेको बताएका थिए। अमेरिकाले दुई देशबीचको सम्बन्धमा सुधार चाहेको बताउँदै व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकीले विश्वव्यापी समस्याको बारेमा दुवै देशले सहयोग गर्न सकिने विश्वास व्यक्त गरेकी छन्। खबरको अन्त्यमा खेल प्रसंग। इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम त्यसतर्फ प्रस्थान गरेको छ। 23 सदस्यीय खेलाड़ी सहित 35 सदस्यीय नेपाली फुटबल टिम गैराती इराक प्रस्थान गरेको हो। नेपाली टिम कतार
एयरवेजबाट इराक प्रस्थान गरेको हो। नेपालले जेठ 15 मा बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण र विश्वकप छनौटका लागि कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले हिजो 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका थिए। नेपालले इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी 3 खेल्नेछ। छनौटमा अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। रेडियो गौरव 97 मेगाहर्जमा बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज 2565औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै बुद्ध जयन्तीलाई राष्ट्रको प्राचीन सभ्यता र समृद्ध इतिहासबाट प्रेरणाको रूपमा लिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। पछिल्लो राजनीतिक घटनाक्रम बारे छलफल गर्न कांग्रेस पदाधिकारी बैठक बस्दै स्पष्टीकरणको जवाफ 3 दिनभित्र बुझाउन जसपा अध्यक्ष यादवलाई ठाकुरको पत्र। अमेरिकी राष्ट्रपति बाइडेन र पुटिन बीच पहिलो पटक भेटवार्ता हुँदै उठेका सबै मुद्दामा बहस हुने र मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली इराक प्रस्थान। हवस् त रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म सुदीप पनि बिदा हुन्छु। रेडियो गौरवको फ्रिक्वेन्सी अनलाइन र हाम्रो पात्रोबाट नियमित प्रसारणहरू सुन्दै रहनुहोला। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार। तपाईं अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय व्यापारिक विश्रामको। ब्रेक टाइम इज स्पोन्सर्ड बाई होटल CO इन्टरनेशनल प्राइवेट लिमिटेड नियर पशुपतिनाथ टेम्पल, गौशाला 9, काठमाडौँ।